नमस्कार, एनटिभी कोहलपुर समाचारमा स्वागत छ। म पुरुषोत्तम सापकोटा र साङ्केतिकरणमा हुनुहुन्छ दोबासे दिपा थापा। एउटै दलको विचार र सिद्धान्तमा समेटिएका नेताहरू जब निर्वाचनमा पुग्छन् तब गुटमा ध्रुवीकरण हुन्छन्। दलभित्र र राष्ट्रिय राजनीतिमा यसले पार्ने प्रभाव कति सही कति गलत। 70 वर्ष लामो लोकतन्त्रको पक्षमा अडिग नेपाली काङ्ग्रेस 14औं महाधिवेशनसम्म आइपुग्दा कस्तो नेतृत्व निर्माण गर्दैछ? आजको समाचारमा लुम्बिनी, कर्णाली र सुदूरपश्चिममा काङ्ग्रेसको प्रदेश अधिवेशन, नेतृत्व चयनको प्रारम्भिक सङ्केतहरू र कोरोना भाइरस विरुद्ध सबै नागरिकलाई खोप दिने सरकारको तयारी। तर सुरुमा प्रमुख समाचार। नेपाली काङ्ग्रेसको 14औं महाधिवेशन अन्तर्गत आज प्रदेश समितिको नेतृत्वका लागि निर्वाचन। लुम्बिनी, कर्णाली र सुदूरपश्चिममा मतगणना जारी। दैनिक 2 लाख व्यक्तिलाई कोरोना भाइरस विरुद्धको खोप दिने सरकारको तयारी। जनताको घर दैलोमै खोप पुर्याउन स्वास्थ्य कार्यालयलाई निर्देशन। कोरोनाले 2 वर्षदेखि सुनसान कर्णालीका पर्यटकीय स्थलहरूमा चहल पहल सुरु। पर्यटकीय क्षेत्रमा रौनक फर्किएपछि व्यवसायीहरू उत्साहित। अफगानमा महिलालाई स्वतन्त्रता दिने तालिबान सरकारको प्रतिबद्धता। पढ्न पाउने र विवाहमा दबाव नदिने गरी निर्देशिका समेत सार्वजनिक। र ढाकामा हुने एसियन भलिबल प्रतियोगिताका लागि महिला समूहको तयारी तीव्र। बन्द प्रशिक्षणमा सहभागी 5 खेलाडी बाहिरिए। समाचार अब विस्तारमा। काङ्ग्रेसको 14औं महाधिवेशन अन्तर्गत आज प्रदेश समितिको नेतृत्व चयनका लागि निर्वाचन भयो। कतिपय ठाउँमा अहिले निर्वाचन भइरहेको छ। मतदान सकिएपछि मतगणनाको तयारी पनि भइरहेको छ। लुम्बिनीको भैरवा, कर्णालीको सुर्खेत र सुदूरपश्चिमको कैलाली, धनगढी क्षेत्रमा आज दिनभर चहल पहल भयो। आगामी निर्वाचनका लागि तयारी गरिरहेका दलहरू नेतृत्व बदल्ने चटारोमा छन्। देशकै ठूलो दल मध्ये नेपाली काङ्ग्रेस ओडा, पालिका, जिल्ला हुँदै आज प्रदेश समितिका लागि नयाँ नेतृत्व चयनमा खटिएको छ। काङ्ग्रेसमा विशेष गरी संस्थापन र संस्थापन इतरका 2 समूह निर्वाचनमै हुमिएका छन्। लुम्बिनी प्रदेश सभापतिका लागि रूपन्देहीका संघीय सांसद भरत कुमार शाह र रोल्पा जिल्लाका पूर्व सभापति अमर पुन चुनावी मैदानमा हुनुहुन्छ। संस्थापन पक्षबाट रूपन्देहीको क्षेत्र नम्बर 5 का नेता भरत शाह र पौडेल पक्षबाट रोल्पाका अमर पुनलाई सभापतिमा अगाडि सारिएको छ। पुन रोल्पाका पूर्व जिल्ला सभापति हुनुहुन्छ। प्रदेशको 1670 जना प्रतिनिधिहरू मध्ये 1632 मत खसेको छ। लुम्बिनी प्रदेशमा पौडेल पक्ष बलियो देखिएको छ। 12 जिल्ला मध्ये 10 जिल्ला सभापतिमा पौडेल पक्षकै निर्वाचित भएका छन्। यस्तै कर्णाली प्रदेशमा भने सभापतिका लागि 3 जनाको बीचमा मतदान भएको छ। सभापतिमा संस्थापन पक्षबाट ललित जङ शाही, विमलेन्द्र निधिबाट मोतीराज बम र वरिष्ठ नेता रामचन्द्र पौडेल पक्षबाट भूपेन्द्र जङ शाही चुनावी मैदानमा हुनुहुन्छ। सबै पदमा गरेर 132 जनाको उम्मेदवारी परेको निर्वाचन समितिले जनाएको छ। कर्णाली प्रदेशमा 749 प्रतिनिधि छन्। 10 जिल्लामा रहेको कर्णालीमा संस्थापन पक्षले 8 र वरिष्ठ नेता पौडेल पक्षबाट 2 जिल्लामा पार्टी सभापतिमा निर्वाचित भएका छन्। यस्तै सुदूरपश्चिम प्रदेशमा पनि समिति निर्माणका लागि मतदान भएको छ। जम्मा 176 उम्मेदवार चयनका लागि मतदान भएको हो। 1021 जना प्रतिनिधि मध्ये 1003 जनाले मतदानमा सहभागिता जनाएका छन्। सभापति पदमा संस्थापन पक्षबाट केन्द्रीय सदस्य तथा पूर्व मन्त्री समेत रहनुभएका वीरबहादुर बलायर र संस्थापन इतर पक्षबाट कैलालीका तत्कालीन जीविस सभापति नारायण दत्त मिश्रले उम्मेदवारी दर्ता गराउनु भएको छ। जिल्लास्थित संवाददाताहरूको सहयोगमा नवीन नेपाली, एनटिभी कोहलपुर। नेपाल सरकारले दैनिक 2 लाख जनालाई कोरोना भाइरस विरुद्धको खोप लगाउने गरी तयारी गरेको छ। यसका लागि आवश्यक खोप केन्द्र र जनशक्तिको व्यवस्था गरिसकिएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ। मन्त्रालयले विदेशबाट नियमित खोप आउन थालेपछि खोप आवश्यक पर्ने सबैलाई लगाउने जनाएको छ। मन्त्रालयका सहप्रवक्ता डाक्टर समीर कुमार अधिकारीले दैनिक 2 लाख जनालाई खोप लगाउने गरी आवश्यक सबै तयारी पूरा भएको जानकारी दिनुभयो। मन्त्रालयले जनताको घर दैलोसम्म खोप पुर्याउनका लागि सम्बन्धित जिल्लाका स्वास्थ्य कार्यालयलाई निर्देशन दिइसकेको छ। स्वास्थ्यकर्मी, कर्मचारी र अग्रपङ्क्तिमा काम गर्नेले खोप लगाइसकेको भन्दै अब स्थानीय तहमा पुगेर नै खोप लगाउन छुटेका सबै व्यक्तिलाई खोप लगाइने जानकारी दिनुभयो। उहाँका अनुसार अहिलेसम्म नेपालमा 2,73,56,530 मात्रा खोप आइसकेको छ। 3,50,00,000 खोप आउने क्रममा रहेको छ। सरकारले बालबालिका खोप लगाउनका लागि मोडर्ना र फाइजर ल्याउने अन्तिम तयारी गरिरहेको छ। फाइजर खोप 1 लाख मात्र आइसकेको छ। यही पुस 15 गतेभित्र मोडर्ना र फाइजर खोप ल्याउने मन्त्रालयले तयारी गरिरहेको छ। सरकारले ओमिक्रोनको
संक्रमण देखिएका 9 मुलुकबाट आउने यात्रुलाई नेपाल प्रवेश गर्न नदिने निर्णय गरिसकेको छ। कोरोना भाइरसको नयाँ भेरिएन्टको त्रास फेरि सुरु भएको छ, तर गुल्मीमा भने अक्सिजन प्लान्ट सञ्चालनमा नआउँदै सामग्रीहरू जीर्ण बन्न थालेका छन्। समयमै प्लान्ट जडान नहुँदा त्यसका सामग्रीमा खिया लाग्न थालेका हुन्। गुल्मी जिल्लामै अक्सिजन उत्पादन गर्ने उद्देश्यले सदरमुकाम तमघासमा प्लान्ट निर्माण कार्य ढिलाइ हुँदा सामग्रीहरू जीर्ण बन्न थालेका छन्। अक्सिजन प्लान्ट राख्ने भवनको समयमै काम नसक्दा प्लान्ट सञ्चालनमा ढिलाइ भएको गुल्मी अस्पताल विकास समितिका अध्यक्ष गोपाल प्रसाद पाण्डेले बताउनुभयो, जसले गर्दा अक्सिजन प्लान्टका मेसिनहरू खिया लागिसकेको पाण्डेले बताउनुभयो। पानी परेर कतिपय मेसिनमा खिया लागिसकेको अवस्था देखियो। त्यसले गर्दा यसले पिकअप लिन सकेको छैन। 4-5 दिन लाग्छ अझै। अक्सिजन प्लान्ट राख्ने भवन बनाउन गुल्मी उद्योग वाणिज्य सङ्घले आफ्नै लगानीमा बनाउने जिम्मा लिएको थियो। अक्सिजन प्लान्ट सञ्चालन गर्न गत असारमै सामग्रीहरू आएका थिए, तर भवन निर्माण कार्य सम्पन्न नहुँदा ल्याइएका मेसिनहरू बर्सातको पानीमा भिजेकाले अहिले खिया लाग्न थालेका हुन्। सम्बन्धित निकायलाई काम गर्न चाहिने अक्सिजन प्लान्ट तुरुन्त सञ्चालन गर्न भन्ने जिम्मेवारी दिएको थियो। हालसम्म पनि चाहिँ त्यो सञ्चालन नहुनु अत्यन्तै दुःखद कुरा हो। जिल्लामा अक्सिजन प्लान्ट स्थापना गर्न सहयोग गर्नेहरूले पनि लामो समयसम्म सञ्चालनमा आउन नसक्दा प्रश्न गरेको नेपाल पत्रकार महासङ्घ गुल्मीका निवर्तमान अध्यक्ष नवराज भुसालले बताउनुभयो। ढिलो हुँदाखेरि ल्याएका सामान बिग्रिने, अब त्यहाँ चाहिँ समयमा सेवा नपाउने, अक्सिजनको अभाव हुने, अब यस्ता काम त भइरहेका छन् र अविलम्ब यो काम छिटो होस्, यो काम ढिलो गर्नु हुँदैन। भवन निर्माणको जिम्मा लिएको गुल्मी उद्योग वाणिज्य सङ्घका महासचिव तारा प्रसाद भुसालले सङ्घले जिम्मा लिएको काम जति सम्पन्न गरेको बताउनुभयो। जिल्लामा करिब 1.5 करोडको लागतमा प्रतिदिन 100 सिलिन्डर अक्सिजन उत्पादन क्षमताको प्लान्ट स्थापना गर्न लागि हो। प्लान्ट निर्माणको लागि नेपाल सरकारबाट 1 करोड र नेपाल पत्रकार महासङ्घको नेतृत्वमा जिल्ला स्थित सामाजिक सङ्घ संस्था व्यक्तिको सहयोगमा 60 लाख सङ्कलन गरिएको थियो। प्लान्ट निर्माण गर्न नागरिक स्तरमा गत वैशाखको अन्तिम महिनामा गुल्मी जिल्लामा अभियान चलाएर रकम सङ्कलन गरिएको थियो। अनिल खत्री, नेपाल टेलिभिजन, लुम्बिनी प्रदेश, गुल्मी। कोरोना भाइरसको नयाँ भेरिएन्टको जोखिम बढ्दै जान थालेपछि सरकारले भारतसँगको सीमा क्षेत्रमा सतर्कता अपनाउन थालिएको छ। यसै सन्दर्भमा हामीले भारतमा ओमिक्रोन पुष्टि भइसकेका बेला नेपालको सीमा क्षेत्रमा कसरी सावधानी अपनाउन सकिन्छ भनेर कपिलवस्तुका नागरिकलाई सोधेका छौँ। हेरौँ आजको आवाजमा। मास्कको प्रयोग गर्ने, भिडभाडमा नजाने, सकेसम्म काम नपर्दाखेरि घरबाट बाहिर ननिस्किने, साबुन पानीले हात मिची धुने, सेनिटाइजरको प्रयोग गर्ने र यसरी अपनायो भने यो कोरोना भाइरसबाट बच्न सकिन्छ। सबभन्दा पहिले त मास्क जरुरी छ, त्यसपछि अब भौतिक दूरी एउटा कायम गर्ने, अनि सेनिटाइजरले चाहिँ हात सेनिटाइजर लगाएर हात सफा गर्ने, 20 सेकेन्डसम्म चाहिँ साबुन पानीले हात मिची राम्ररी धुने र त्यसमध्ये चाहिँ सबभन्दा ठुलो के छ भन्दाखेरि यो हाम्रो खुला चाहिँ सिमानाले गर्दाखेरि नेपाल र भारतको खुला सिमानामा चाहिँ त्यति टाइट गरिएको छैन। मानिसहरू बिना मास्क बिना सावधानी अपनाएर चाहिँ आवाज गरिरहेका छन्। त्यसले गर्दाखेरि चाहिँ अब चाहिँ हामीलाई चाहिँ अलिकति समस्या हुने, भविष्यमा चाहिँ खतरा हुने एउटा चाहिँ सूचना चाहिँ आइरहेको छ। अहिले सीमामा आवागमनको क्रममा पनि अलिकति हामी सतर्क हुनुपर्छ भने हामी यो भाइरसको सङ्क्रमणबाट जोगिनका लागि सुरक्षा सतर्कतालाई एकदम हामीले ध्यान दिनुपर्छ। मास्कको निरन्तर प्रयोग गर्नुपर्छ। त्यसै गरी हामीले कुनै चिजहरू छुँदाखेरि चाहिँ साबुन पानीले निरन्तर हातलाई धोयौँ भने पनि हामीले चाहिँ त्यसबाट एउटा स्वास्थ्य सुरक्षा चाहिँ प्राप्त गर्न सक्छौँ। सफा भएर बस्नु मेन कुरो त रुगाखोकीबाट बस्नुपर्ने। रुगाखोकीबाट बस्नको लागि हामी चिसोबाट बस्नु पर्यो, अनि मास्क अनिवार्य रूपमा मास्क लगाउनु पर्यो, सेनिटाइजरको प्रयोग गर्नु पर्यो, अनि साबुन पानीले हात धुनु पर्यो। सबैजनालाई मास्क लगाएको छैन भने चाहिँ मास्क लगाउनुपर्छ भनेर दिनु पर्यो, अनि दूरी चाहिँ अलिक टाढाको कायम नै राख्नु पर्यो। कोभिड-19 मा जुन हामीले सावधानीका उपायहरू अपनाइरहेको थियौँ नि, हात धुने, सेनिटाइज युज गर्ने, मास्क प्रयोग गर्ने, रुगाखोकी लागेको बेलामा तुरन्त डाक्टरसँग सम्पर्क गर्ने, यी सम्पूर्ण कुराहरूलाई हामीले अपनाउने हो भने अहिलेको कोभिड
ओमिक्रोनबाट हामी जोगिन सक्ने अवस्था छ। सकेसम्म भिडभाडमा नजाने र घरमा खाना खानुभन्दा पहिला साबुन पानीले हात धुने, सेनिटाइजर प्रयोग गर्ने, मास्क प्रयोग गर्ने र यसैबाट हामी यो नयाँ भाइरसबाट बच्न सक्छौँ। समाचारको क्रम जारी नै छ। अहिलेलाई एकैछिनको विश्राम। प्रत्येक गाउँ, प्रत्येक शहर, के निकट के विकट, हरेक स्थितिमा हरेक परिस्थितिमा नीति, विधि र प्रतिनिधिका कुरा, प्रकृति, संस्कृति र प्रविधिका कुरा। हाम्रो समाचार, तथ्य, सूचना, निष्पक्ष विचार, हाम्रो अभिभारा, तपाईको सूचनाको अधिकार। विश्रामपछि समाचारमा पुनः स्वागत छ। अब बाँकी समाचार। कोरोना महामारीका कारण 2 वर्षदेखि सुनसान बनेका कर्णालीका पर्यटकीय स्थलमा चहल पहल सुरु भएको छ। पर्यटकीय स्थलहरूमा आन्तरिक तथा बाह्य समेत पर्यटक आउन थालेपछि होटल व्यवसायीहरूमा समेत उत्साह थपिँदै गएको छ। कर्णालीकै मुख्य पर्यटकीय गन्तव्य मुगुको रारा स्वदेशी मात्रै नभई विदेशी उच्च ओहदाका व्यक्तिहरू पनि पर्यटकका रूपमा पुग्न थालेका छन्। अहिले दैनिक 15 देखि 20 वटा गाडीमा रारा पुग्ने गरेको बताइन्छ। काठमाडौँबाट सिधै सुर्खेत नभएर कर्णालीका जिल्लामा हवाई यातायात नभएकाले नेपालगञ्ज हुँदै हवाई मार्गबाट मुगु पुग्नेहरू पनि उत्तिकै छन्। रारा बाहेकका कर्णालीका पर्यटकीय स्थलहरूमा पर्यटक आवागमन बढ्दै गएको छ। डोल्पाको सेफोक्सुन्डो तालमा उत्तिकै पर्यटकहरू पुग्ने गरेका छन्। हुम्लाको लिमी क्षेत्र, जुम्लाको सिन्जा, दैलेखको पञ्चदेवल, गढी, पञ्चकोशी, दुल्लु लगायतका पर्यटकीय क्षेत्रमा आन्तरिक तथा बाह्य पर्यटकको चाप दैनिक बढेको छ। प्रदेश राजधानी सुर्खेतका मुख्य पर्यटकीय स्थलहरू काँक्रेबिहार, बुलबुले ताल, देउती बजै, सल्यानको कुपिण्डे ताल पनि पर्यटकको रोजाइमा परेका छन्। पर्यटकहरूको आवागमनले पर्यटकीय क्षेत्र, आसपास र उक्त खण्डका होटल व्यवसायहरूको समेत चहल पहल बढिरहेको छ। अपाङ्गता भएका व्यक्तिहरूका लागि सरकारले परिचय पत्रको व्यवस्था गरेको छ। तर परिचय पत्र पाएका व्यक्तिहरूले पनि सुविधा पाउन नसकेको गुनासो गरेका छन्। सार्वजनिक यातायात, स्वास्थ्य उपचारमा हुने छुट पाउन नसकेको भन्दै समाजमा अपहेलित भएर बस्नुपर्ने अवस्था अहिले पनि रहेको उनीहरूको गुनासो छ। सरकारले दिएको अपाङ्गता परिचय पत्रले अस्पतालबाट उपचार सेवा लिन समेत कठिन हुने गरेको छ। परिचय पत्रले अत्यावश्यक काममा समेत काम नगर्दा अपाङ्गता भएका व्यक्ति निराश बनेका छन्। लभै नगरपालिका निवासी मदन कुमार मजगैयाले अपाङ्गता परिचय पत्रको आधारमा अस्पतालबाट उपचार र औषधि निःशुल्क पाउन गाह्रो परेको बताउनुभयो। सिटामोल बाहेक अरू चिज दुकानमा गएर किन्नुस् भन्ने जवाब आउँछ, उसको औषधि उपचार केही पनि हुँदैन। यहाँसम्म कि एक्सरे गर्नुपर्ने स्थिति समेत उनीहरूको हुन्छ, तर अस्पतालले त्यो कुरा गर्दैन। लभै नगरपालिका वडा नम्बर 8 कप्तानगञ्ज निवासी मङ्गल चौधरीका छोरा जितमान जन्मजात अपाङ्गता हुनुहुन्छ। उहाँको हात खुट्टा चल्दैन। महिनामा मुस्किलले एकपटक उपचारको लागि लमै आउनुपर्छ। तर सार्वजनिक सवारी साधनमा भाडा छुट पाइँदैन। अपाङ्गता भएका व्यक्तिलाई सार्वजनिक सवारी साधनमा गाडी भाडामा छुट दिने व्यवस्था छ, तर गाडी सञ्चालकले भाडामा छुट दिँदैनन्। भाडा छुट पाउन निकै सङ्घर्ष गर्नुपर्ने दुर्गादेवी उपाध्यायले बताउनुभयो। 50% छुट पाउनुहुन्छ नि गाडीमा हामीलाई बसाल्दैन कसैले, कोही गाडीवालाले छैन छुट उही भन्नु सरकारले त भन्छ। अपाङ्गता भएका व्यक्तिले घर परिवारभित्र मात्रै नभई समाज र सरकारसँग आफ्नो अधिकारको लागि अझै सङ्घर्ष गर्नु परेको छ। आधारभूत आवश्यकता उपभोग गर्न समेत अपाङ्गता भएका व्यक्ति पछि परेको अवस्था छ। सरकारले दिने भत्ता बाहेक अन्य सुविधा प्राप्तिको लागि अझै आवाज उठाउनु पर्ने अवस्था रहेको अपाङ्ग सञ्जाल लमैका अध्यक्ष वेदनिधि धितालले बताउनुभयो। जबसम्म अपाङ्गताहरूको प्रतिनिधित्व जोरदार प्रतिनिधित्व हुन्न नि
कानुन बनाउने ठाउँमा तबसम्म त्यस्ता कानुन बन्दैनन् र अपाङ्गताको समस्या जसका तस रहन्छ। लमी नगरपालिकाभित्र 388 अपाङ्गता भएका व्यक्ति छन्। अपाङ्गता भएका व्यक्तिलाई सिप सिकाउने र सहयोग सामग्री हस्तान्तरण गर्ने गरिएको छ। अपाङ्गता भएका व्यक्तिहरूलाई सिप हस्तान्तरण गरेर जीविकोपार्जनमा सहयोग गरिरहेको लमी नगरपालिकाका उपप्रमुख देवका बेलवासीले बताउनुभयो। यो वर्ष पनि हामी तपाईँहरूको लागि सिप सिक्न चाहने र गर्न खोज्ने व्यक्तिहरूको र सक्ने व्यक्तिहरूको लागि 7 लाख रुपियाँ राखेर तपाईँहरूको लागि सिपको लागि के गर्नुपर्छ, तपाईँहरूले उत्पादन गर्ने के हो, के सिप सिकाउँदा तपाईँलाई अति उचित हुन्छ भन्ने कुराहरू तपाईँहरूबाट समितिबाट निश्चय पनि आउने। अपाङ्गता भएका व्यक्तिले अहिले पनि घर परिवारदेखि नै अपहेलना सहनु परेको छ। अपाङ्गता भएका व्यक्तिको जीवनयापन सहज बनाउन प्रत्यक्ष सहयोग पुग्ने खालका कार्यक्रम तयार पार्न जरुरी छ। दशरथ घिमिरे, नेपाल टेलिभिजन, लुम्बिनी प्रदेश, दाङ। आगामी निर्वाचनलाई मध्यनजर गर्दै दाङमा मतदाता नामावली सङ्कलन विशेष कार्यक्रम सुरु भएको छ। 1 महिने विशेष कार्यक्रम अन्तर्गत पहिलो चरणमा 4वटा गाउँपालिकामा मतदाता नामावली सङ्कलन विशेष कार्यक्रम सुरु भएको हो। प्रदेश निर्वाचन कार्यालय दाङका अनुसार बबई, शान्तिनगर, दङ्गीशरण र बङ्गलाचुलीमा पुस 2 गतेसम्म गाउँपालिकाको कार्यालयबाटै नामावली सङ्कलन भएको छ। यस्तै राजपुर, गढवा र राप्ती गाउँपालिकामा पुस 4 गतेदेखि 18 गतेसम्म नामावली सङ्कलन गर्ने कार्यक्रम रहेको कार्यालयका सूचना अधिकारी महेन्द्र कुँवरले जानकारी दिनुभयो। घोराईमा प्रदेश निर्वाचन कार्यालय, जिल्ला प्रशासन कार्यालय, लमही र तुलसीपुरमा इलाका प्रशासन कार्यालयबाट फोटोसहितको मतदाता नामावली सङ्कलन भइरहेको र अन्य 7 गाउँपालिकामा 1 महिने विशेष कार्यक्रम सुरु गरिएको उहाँको भनाइ छ। अब हुने स्थानीय, प्रदेश र सङ्घको निर्वाचनलाई मध्यनजर गर्दै मतदाता नामावली सङ्कलन थालिएको हो। विश्व बैंकको उच्चस्तरीय एक प्रतिनिधि टोलीले कपिलवस्तुको बाणगङ्गा नगरपालिकाको अनुगमन गरेको छ। नगरपालिकाबाट सञ्चालनमा रहेको पशु सेवा र कृषि क्षेत्रसँग सम्बन्धित आयोजनाको अनुगमन गरिएको हो। विश्व बैंकको आर्थिक सहयोगमा सञ्चालित नयाँ पशुधन सेवा केन्द्रको अनुगमनका क्रममा मालदिप्स, नेपाल र श्रीलङ्काका लागि विश्व बैंकका राष्ट्रिय निर्देशक फारिस हदाद जर्भिसको नेपाल र विश्व बैंक बीचको बलियो समझदारीको प्रमाण रहेको उहाँले बताउनु भएको छ। नेपालले अङ्गीकार गरेको कृषि नीतिसँग स्थानीय पालिकाहरूले समेत नीति निर्माण र अनुसरण गर्नुपर्ने जर्भिसको भनाइ छ। आयोजना सञ्चालनका लागि प्राप्त बजेट नेपाल र नेपालीकै हित र पक्षमा रहेकाले आयोजनाको पर्याप्त उपलब्धिमा समेत नगरपालिकाले ठोस कदम चाल्नुपर्नेमा उहाँले जोड दिनुभयो। नगरपालिकाका प्रमुख मङ्गल प्रसाद थारूले पशु क्षेत्रमा उत्पादन अभिवृद्धिका लागि परियोजनाले ठूलो सहयोग पुर्याएको बताउनु भएको छ। समाचारको क्रम जारी नै छ, एकैछिनको विश्राम। समावेशी आवाज, समावेशी चरित्र, बेग्लै अस्तित्व, पहिचान सर्वत्र। दृश्यहरूको भीडमा तपाईकै दृश्य, कला, संस्कृति र प्रकृतिको शब्दचित्र। अनुहारहरूको भीडमा तपाईकै अनुहार, अनेक नेपालीको एक अनुहार। एनटिभी कोहलपुर। तपाईँ एनटिभी कोहलपुर हेर्दै हुनुहुन्छ। अब बाँकी समाचार। राष्ट्रिय निकुञ्ज तथा वन्यजन्तु संरक्षण विभागले भोलिदेखि बाघ गणना सुरु गर्दैछ। नेपालमा पर्सा राष्ट्रिय निकुञ्ज, चितवन, बाँके, बर्दिया र सुक्लाफाँटा राष्ट्रिय निकुञ्जमा बाघ पाइन्छ। गत चैतमा गैंडा गणनामा खटिएका गणकलाई हात्तीले आक्रमण गरेर घाइते बनाएपछि यो पटकको बाघ गणनामा प्राविधिकको सुरक्षालाई विशेष ध्यान दिएको छ। विभागका महानिर्देशक डाक्टर रामचन्द्र कणेलले हात्ती, बाघ र गैंडाले गणनामा खटिएका प्राविधिकलाई जति बेलै आक्रमण गर्न सक्ने सम्भावनालाई मध्यनजर गर्दै उच्च सतर्कता अपनाइएको बताउनुभयो। बाघ गणनामा सरकार र सहयोगी संस्थाको 3 करोड 70 लाख रुपियाँ खर्च हुने विभागको अनुमान छ। गणनाका लागि बाघ पाइने 5 वटा निकुञ्ज र बाहिरको क्षेत्र समेटेर 3 वटा कम्प्लेक्स बनाइएको छ। अब एउटा अन्तर्राष्ट्रिय समाचार।
अफगानिस्तानमा सत्ता सञ्चालन गरिरहेका तालिबानले महिलाको अधिकारको रक्षा गर्ने बताएको छ। महिला अधिकारको रक्षा गर्न नसकेको भनेर विश्वमा नै आलोचना भइरहेका बेला तालिबानले आफ्नो प्रतिबद्धता सार्वजनिक गरेको छ। तालिबान सरकारका नेता हबिबुल्लाह अखुन्जादाले महिला अधिकारको रक्षा गर्ने निर्देशिका जारी गर्नुभएको हो। निर्देशिकामा महिलालाई स्वतन्त्रता दिइएको बताइएको छ। उनीहरूले विद्यालय जान पाउने र विवाहका क्रममा पनि महिलामाथि कुनै दबाब दिन नपाइने बताइएको छ। महिलाहरूलाई उनीहरूका अधिकारमा जबरजस्ती गर्न नपाइने उल्लेख गरिएको नेताहरूले बताएका छन्। एकल महिलाले पनि आफ्नो इच्छा बमोजिम विवाह गर्न पाउने कुरा कानुनमा उल्लेख गरिएको छ। अहिले तालिबान सत्तामा आएपछि पनि उनीहरूले महिला र बालबालिकालाई अधिकार नदिएको र दबाब दिएको भनी विश्वव्यापी रूपमा आलोचना भएको थियो। अब आर्थिक समाचार। खाद्य व्यवस्था तथा व्यापार कम्पनीले किसानबाट धान खरिदको तयारी गरेको छ। अधिकांश किसानले धान व्यापारीलाई बेचिसकेपछि खाद्यले बल्ल खरिद गर्ने सुरसार थालेको हो। धान खरिद गर्नकै लागि कम्पनीले मङ्सिर 15 गते शाखा कार्यालयलाई परिपत्र गरेको छ। केन्द्रीय कार्यालयको सर्कुलरपछि जिल्लामा प्राथमिक खरिद कमिटीको बैठक गरेर धान खरिद सुरु हुनेछ। कृषि तथा पशुपक्षी विकास मन्त्रालयको प्रस्तावमा भदौ 29 मा बसेको मन्त्री परिषद बैठकले मोटा धानको समर्थन मूल्य प्रति क्विन्टल 2752 रुपियाँ र मध्यम धानको 2902 रुपियाँ तोकेको छ। खाद्यले चालु आर्थिक वर्षमा 30,200 टन धान किन्ने योजना बनाए पनि खरिद गर्न ढिलाइ भएको हो। अब खेलकुद समाचार। राष्ट्रिय महिला भलिबल टिमको बन्द प्रशिक्षणबाट 5 खेलाडी बाहिरिएका छन्। नेपाल भलिबल सङ्घले बन्द प्रशिक्षणमा रहेका 20 खेलाडीबाट 5 खेलाडी बाहिरिएको जनाएको छ। सङ्घले पहिलो चरणमा 5 खेलाडी टिम बाहिर राख्दै 15 सदस्यीय टिम छनौट गरेको हो। बन्द प्रशिक्षणबाट बाहिरिनेमा रेशमा भण्डारी, पुनम चन्द, शान्तिकला तामाङ, उषा विष्ट र जानकी भण्डारी रहेका छन्। महिला टोलीले एसियन सिनियर सेन्ट्रल जोन पुरुष तथा महिला भलिबल प्रतियोगिताका लागि तयारी गरिरहेको छ। बङ्गलादेशको ढाकामा आयोजना हुने प्रतियोगिता आगामी डिसेम्बर 21 देखि 29 सम्म हुनेछ। महिला टोलीले प्रशिक्षक जगदीश भट्टको नेतृत्वमा तयारी गरिरहेको छ। नेपाली महिला टोलीले 2019 को सेन्ट्रल जोनको उपाधि जितेको थियो। यसै प्रतियोगिताका लागि पुरुष टिमको प्रशिक्षण समेत भइरहेको छ। पुरुषको 15 जनाको सूची आइतबार सार्वजनिक हुने सङ्घले जनाएको छ। अब मौसम। आज देशभर सामान्यदेखि पूर्ण बदली रही सुदूरपश्चिम कर्णाली र लुम्बिनी प्रदेशको पहाडी भूभागको थोरै स्थानमा हल्कादेखि मध्यम वर्षा भयो। यस्तै आज राति देशको उच्च पहाडी र हिमाली भूभागको धेरै स्थानमा मध्यमदेखि भारी हिमपातको सम्भावना रहेको छ। अब मौसम सम्बन्धी थप विवरण। समाचारको अन्त्यमा प्रमुख समाचार पुनः एकपटक। नेपाली कांग्रेसको 14औं महाधिवेशन अन्तर्गत आज प्रदेश समितिको नेतृत्वका लागि निर्वाचन। लुम्बिनी, कर्णाली र सुदूरपश्चिममा मतगणना जारी। दैनिक 2 लाख व्यक्तिलाई कोरोना भाइरस विरुद्धको खोप दिने सरकारको तयारी। जनताको घर दैलोमै खोप पुर्याउने स्वास्थ्य कार्यालयको निर्देशन। कोरोनाले 2 वर्षदेखि सुनसान कर्णालीका पर्यटकीय स्थलमा चहल पहल सुरु। पर्यटकीय क्षेत्रमा रौनक फर्किएपछि व्यवसायीहरू उत्साहित। अफगानमा महिलालाई स्वतन्त्रता दिने तालिबान सरकारको प्रतिबद्धता। पढ्न पाउने र विवाहमा दबाब नदिने गरी निर्देशिका समेत सार्वजनिक। र ढाकामा हुने एसियन भलिबल प्रतियोगिताका लागि महिला समूहको तयारी तीव्र। बन्द प्रशिक्षणमा सहभागी 5 खेलाडी बाहिरिए।
हवस् त अहिलेलाई समाचारको सिलसिला यति नै। बिदा दिनुहोस्। नमस्कार।